योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले प्रोसेस कस्टिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 2069 क्वेसन नम्बर 16 र यहाँभन्दा अगाडि दिएका प्रत्येक न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि प्रोसेस कस्टिङसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका 2067 क्वेसन नम्बर 16 र यहाँभन्दा तल दिएका केही थप अतिरिक्त 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यही 2067 क्वेसन नम्बर 16 मा सोधिएको 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्नेछौं। र क्वेसनमा के भनेको छ म एकचोटी सर पढेर सुनाउँदैछु ल। अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युस एन्ड सेल इट्स प्रोडक्ट प्रोड्युस बाइ कन्सिक्युटिभ प्रोसेसेस द प्रोडक्ट अफ दिस प्रोसेसेस आर डेल्ट विथ एज अन्डर भनेर हामीहरूलाई क्वेसनले भनिरहेको छ। यानी कि कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो वस्तु उत्पादन गरेर बिक्री गर्ने सिलसिलामा विभिन्न प्रक्रिया विभिन्न प्रकारका प्रोसेसहरुको पार गर्नुपर्छ अरे र उक्त प्रोसेसहरुको इन्फर्मेसन चाहिँ यहाँ तल हामीलाई दिएको छ अरे भनेर क्वेसनले हामीलाई भनिरहेको छ। हामीले तलतिरको टेबललाई हेर्यौं भने त्यहाँनेरि प्रोसेस ए छ, अर्को प्रोसेस बी छ, अर्को प्रोसेस सी को इन्फर्मेसन दिइराखेको छ। यहाँबाट हामीले के बुझ्नु पर्यो भने यो म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो वस्तुहरु उत्पादन गरेर बिक्री गर्ने सिलसिलामा प्रोसेस ए, प्रोसेस बी र प्रोसेस सी गरेर जम्मा तीनवटा प्रोसेसहरु पार गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यसको बारेमा एकछिनमा हामीहरू छलफल गरिहाल्छौं हैन। अनि त्यो टेबलदेखि तलतिर हामीलाई इच प्रोसेस 10% अफ इनपुट इज लस्ट भनिराखेको छ क्या। प्रत्येक प्रोसेसमा त्यो इनपुटको 10% चाहिँ लस्ट हुन्छ अरे, हराउँछ अरे भनेर हामीलाई क्वेसनले भनिराखेको छ क्या। यो लस्ट भनेको नर्मल लस भनेर हामीले सम्झिनु पर्ने हुन्छ हैन। र एन्ड दिस प्रोसेस स्क्रैप भ्यालु जुन त्यो नर्मल लस भएको हुन्छ, टुटेको फुटेको सामानहरु हुन्छ, त्यसको स्क्रैप भ्यालु यानी कि कबाडी मूल्य चाहिँ 3 रुपैयाँ, 4 रुपैयाँ र 5 रुपैयाँ प्रति युनिट हुन्छ अरे प्रत्येक एबीसी भन्ने प्रोसेसमा भनेर हामीलाई क्वेसनले भनिराखेको छ। यसको बारेमा पनि एकछिनमा हामीहरू विस्तृत रूपमा छलफल गर्ने नै छौं। र फेरि अर्को इन्फर्मेसन हामीलाई के दियो भने द फलोइङ पार्टिकुलर रिलेटेड टु द पिरियड एन्डिङ चैत्र 2064 भनेर हामीलाई दिएको छ। त्यहाँ पनि प्रोसेस ए, प्रोसेस बी, प्रोसेस सी मा के कस्ता खर्चहरु भए भन्ने कुराको इन्फर्मेसन हामीलाई दिएको छ हैन। र यसको आधारमा त्यो टेबलदेखि तलतिरको कुरा चाहिँ अहिले मैले एकछिनलाई पढिन र रिक्वायरमा हामीलाई सुरुमा प्रोसेस ए अकाउन्ट बनाउनु भनेको छ, प्रोसेस बी अकाउन्ट बनाउनु भनेको छ, प्रोसेस सी अकाउन्ट बनाउनु भनेको छ, स्टेटमेन्ट सोइङ प्रॉफिट एन्ड लस सेल्स भनेर हामीलाई भनिराखेको छ के। अब यहाँनेरि चाहिँ हामीहरू प्रॉफिट एन्ड लसको स्टेटमेन्ट पनि बनाउन सिक्छौं र अत्यन्तै धेरै सजिलो छ के। दुई तरिकाबाट हामीहरू बनाउन सक्छौं। जुन तरिकालाई फलो गर्दाखेरि पनि केही बिग्रिनेवाला छैन क्या, सबै सजिलै सजिलो छ। र सबैभन्दा सुरुमा त हामीहरू बनाइहालौं प्रोसेस ए बनाइहालौं ल। सजिलो छ। हामीले यो भन्दा अगाडिका क्लासेसहरुमा सायद सिकेको थिएन होला इन्कम स्टेटमेन्ट बनाउने हैन। त्यो इन्कम स्टेटमेन्ट बनाउने कुरा चाहिँ आजको क्लासबाट हामीहरू सिक्छौं। र यहाँनेरि हामीलाई नर्मल लस अकाउन्ट, एबनर्मल लस अकाउन्ट, एबनर्मल गेन अकाउन्टहरु बनाउनु भनेर दिएको छैन क्या। क्वेशन छोटो छ, सजिलो छ, त्यस्तो अप्ठ्यारो पोइन्टहरु यहाँनेरि केही छैन। सबैभन्दा सुरुमा हामीहरू बनाउँछौं प्रोसेस ए अकाउन्ट भनेर क्या। कति सजिलो छ क्या, यो हेर्दै जाँदा अचकाली सजिलो हामीलाई लाग्न थालिहाल्छ। अब फर्मेटको बारेमा त अब के डिस्कस गरिराख्नु, यतापट्टि डेबिट साइड, उतापट्टि क्रेडिट साइड हैन। पार्टिकुलर भन्ने हुन्छ सुरुमा, पार्टिकुलर, त्यहाँभन्दा पछाडि हामीहरूको युनिट भन्ने हुन्छ र रुपीज भन्ने हुन्छ, फेरि पार्टिकुलर भन्ने हुन्छ अनि युनिट भन्ने हुन्छ हैन। सबैमा एउटै त हो, यहाँ के चाहिँ छ र फरक, रुपीज भन्ने हुन्छ हो। यसरी हामीले प्रोसेसको फर्म्याट निर्माण गर्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा प्रोसेस ए अकाउन्टको निर्माण गर्दा प्रोसेस ए हैन, सबैभन्दा सुरुमा सामान बनाउनका लागि प्रोसेस ए को काम गर्नु पर्यो। अब त्यो प्रोसेस ए मा हामीलाई के भनेको छ भने नि, त्यो दोस्रो टेबलमा हेर्नु भयो भने मटेरियल इन्ट्रोड्युस युनिट भनिराखेको छ क्या। मटेरियल इन्ट्रोड्युस गरियो अरे, ल्याएर अब लाइयो अरे भनेको छ। त्यो प्रोसेस ए मा 1000 भनेर दिएको छ, त्यो युनिटमा दिएको छ क्या। मटेरियल इन्ट्रोड्युस अनि ब्र्याकेटमा युनिट भनेको छ नि त, त्यही भएर 1000 चाहिँ त्यो युनिट हो क्या। त्यो चाहिँ हाम्रो लागि इनपुट हुन्छ। त्यो प्रोसेस ए को के अरे इनपुट भन्ने कुरा हामीले सम्झिनु पर्ने हुन्छ। 1000 युनिट त ल्याएर हालेको रहेछ प्रोसेस ए मा। अब कति रुपैयाँको टाका दरले त्यहाँ रेट पर युनिट पनि हामीलाई भनेको छ, @ कति दिएको रहेछ 20। 1000 × 20 भनेको जम्मा कति हुन्छ 20000 भनेर हामीहरूले यसरी निकाल्नु पर्ने हुन्छ। अब मटेरियल ल्याएर मात्रै राखेर हुँदैन, मेसिनमा हालेर हुँदैन, त्यहाँनेरि विभिन्न प्रकारका श्रम शक्तिहरू प्रयोग गर्नुपर्ने हुन्छ, ज्यालाहरू भुक्तानी गर्नुपर्ने हुन्छ हैन, जहाँ हामीलाई वेजेस भनेर दिएको छ। यो कति सजिलो क्या हो। यस्तो खालको क्वेशन आयो भने त एक्जाम हल भित्रै बुरुक बुरुक उफ्रिदा पनि केही फरक पर्दैन क्या। यो यसै मिल्ने उसै मिल्ने क्या, के छ र यो गाह्रो। वेजेस भयो हामीहरूको 4000 अनि अदर एक्सपेन्सेस भनेर हामीलाई दिएको रहेछ फेरि
टु अदर एक्सपेन्सेस हैन। कोही बेला फ्याक्ट्री ओभरहेडहरू दिएको हुन्थ्यो, कोही बेला इन्ग्रेडियन्ट मेटेरियलहरू हामीलाई दिएको हुन्थ्यो। जे दिएको छ सबै यहाँनिर ल्याएर राख्ने हो क्या। 3300 भनेर दिएको छ हो, यो 3300 यानि कि 3300 भनेर दिएको छ हैन, खर्चहरू राख्ने। र त्यो दोस्रो टेबलदेखि तलतिर तपाईहरुले हेर्नुभयो भने नि द प्रोडक्ट अफ इच प्रोसेसेस ट्रान्सफर टु वेयर हाउस वेयर सोल्ड एट अ कस्ट प्लस 25% भनेर हामीलाई भनिराखेको छ क्या। यो जुन प्रत्येक प्रोसेसमा नि प्रत्येक प्रोसेसमा बनिएको सामानहरूलाई चाहिँ वेयर हाउसमा बिक्री गर्नका लागि लगिएको रहेछ कस्ट प्लस 25% भनेर भनिराखेको छ क्या। 25% नाफा जोडियो रे भनेको छ। त्यो एकछिनमा हामीले यहाँनिर डिस्कस गर्ने नि छौं, सजिलो पोइन्ट हो हैन। सबैभन्दा सुरुमा खर्चहरू यसरी राख्नुपर्छ। खर्चहरू राख्ने भनेको पनि नि त्यो फ्याक्ट्रीसित रिलेटेड खर्च हामीले राख्नुपर्छ क्या। त्यो फ्याक्ट्रीदेखि बाहेकका जति पनि खर्चहरू हुन्छन्, अफिससित रिलेटेड खर्चहरू, सेलिङसित रिलेटेड खर्चहरू हो, त्यो अफिससित रिलेटेड सेलिङसित रिलेटेड खर्चहरू भनेको रेन्टहरू भयो, इन्सुरेन्सहरू भयो, सेलेरीहरू भयो। यो चाहिँ भरे लास्टमा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि मात्रै त्यसको काम छ ल। यहाँ अहिले हामीले त्यो लेखिराख्नु पर्दैन। त्यहाँ तपाईहरुले हेर्नुभयो भने एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस इन्कम 8000 भनेको छ नि। एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक र बिक्री वितरणसँग सम्बन्धित खर्चहरू 8000 भनेर दिएको रहेछ क्या। यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि सेलिङ एक्सपेन्सेसहरू चाहिँ हामीहरुको कहाँ जान्छ, भरे त्यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि जान्छ ल। त्यो प्रॉफिट एन्ड लसको स्टेटमेन्ट बनाउँदाखेरि हामीले त्यहाँ लगेर राख्नुपर्ने हुन्छ। अब हेर्दै जाउँ कति सजिलो छ। अब यति गरिसकेपछि हामीले खर्च लेखिसकेपछि यतापट्टि नर्मल लस भनेर लेख्नुपर्ने हुन्छ। त्यहाँ अघि लस्ट भनेको थियो नि, नर्मल लस भनेर @ त्यो माथि त्यो दुईटा दराज जस्तोको त्यो बिचमा आएर तपाईहरुले हेर्नुभयो भने नि इन इच प्रोसेस 10% अफ द इनपुट इज लस्ट भनेको छ क्या। 10% इनपुट चाहिँ लस्ट भयो भनेर भनिरहेको छ। क्वेसन चाहिँ अगाडि राख्नु होला ल। यहाँ मैले क्वेसन लेखिनँ किनभने अलिकति धेरै स्पेस चाहिन्छ सोलुसन यहाँ सल्भ गर्नको लागि। यहाँ नि नर्मल लस भनेको कति दिएको रहेछ हामीलाई त्यहाँनिर हेर्नु त। नर्मल लस भनेको 10% इच प्रोसेस, प्रत्येक प्रोसेस ए को गर्दाखेरि पनि, प्रोसेस बी को गर्दाखेरि पनि, प्रोसेस सी को गर्दाखेरि पनि प्रत्येक प्रोसेसमा चाहिँ 10% लस्ट हुन्छ अरे। लस्ट हुन्छ भनेको यो नर्मल लस हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। 10% भनेको जुन हामीले यहाँनिर इनपुट गरेका हौं नि, त्यो 1000 इनपुट गरेको छ भने हो त्यसको 10% कति आउँछ, 1000 को 10% यहाँनिर 100 भनेर आउँछ। अब कति यो नर्मल लस जुन टुटे फुटेको सामान हुन्छ हैन, हराएको सामान हुन्छ हो, यसको चाहिँ भ्यालु चाहिँ कति दिएको त्यहाँनिर दिएको पनि छ क्या। त्यहाँ फेरि एकचोटि हेर्नु, इन इच प्रोसेस 10% अफ इनपुट इन लस्ट एन्ड दिस प्रोसेस स्क्रैप भ्यालु भनेको छ नि। स्क्रैप भ्यालु भनेको कबाडी मूल्य, जुन त्यो नर्मल लसको कबाडी मूल्य 3 रुपैयाँ, 4 रुपैयाँ र 5 रुपैयाँ हुन्छ अरे एबीसी मा क्या। ए मा 3 रुपैयाँ, प्रोसेस ए को त्यो स्क्रैप भ्यालु 3 रुपैयाँ, बी को 4 रुपैयाँ हुन्छ अरे, सी को हामीहरुको कति रुपैयाँ 5 रुपैयाँ हुन्छ अरे। अहिले हामीहरु ए को गर्दैछौं नि त, त्यही भएर यहाँ कति रुपैयाँ भयो 3 रुपैयाँ। 100 त्यहाँ कति हुने रहेछ 300 भनेर। यति त हामीहरु गर्न सक्छौं होला, त्यस्तो गाह्रो अप्ठ्यारो असजिलो यसमा नहोला हैन, छैन त्यस्तो केही पनि। अब हेर्ने, अब यति गरिसकेपछि जहिले पनि जब हामीहरु यति गरिसक्छौं त्यहाँ भन्दा पछाडी फर्दर हामीहरुको प्रोसेस भनेको गर्ने भनेको वर्किङ नोट हो। वर्किङ नोटमा हामीले गर्ने भनेको सबैभन्दा सुरुमा इनपुट भनेर यसरी लेखिदिने क्या। इनपुट भनेको हामीले कति इनपुट गरेका छौं त यहाँनिर हेर्ने त, जम्मा 1000 युनिट इनपुट गरेका छौं हैन। यसरी 1000 युनिट भनेर लेखिदिने, जति छ त्यति अगाडिकै क्वेशन गरेको जस्तो त हो यो क्वेशनमा पनि हो। त्यो इनपुट हामीले 1000 युनिट गरेका थियौं र हामीहरु अनुमान गर्छौं कि अब नर्मल्ली रूपमा हामीहरुको नर्मल लस 100 युनिट हुने रहेछ है भनेर हामीहरु अनुमान लगाउँछौं, किनभने विगतका वर्षहरुमा पनि 1000 युनिट इनपुट गर्दा 100 लस भइराखेको थियो। यो पाली पनि त्यही हुन्छ होला भनेर कम्पनीले गरेको एउटा यो अनुमान हो। अब कम्पनीले नि 1000 युनिट इनपुट गरेकोमा 100 लस हुन्छ भन्ने अनुमान गर्यो भने अब कम्पनीलाई के हुन्छ भने 900 युनिट चाहिँ यो नर्मल्ली उत्पादन हुन्छ होला भनेर एउटा अनुमान गर्छ क्या। यसलाई के भनिदो रहेछ, नर्मल आउटपुट भनेर भनिन्छ क्या। हो यति चाहिँ हुनुपर्ने हो है हाम्रो भनेर क्या, हुनुपर्ने कम्पनीले गरेको यो एउटा अनुमान हो। 1000 युनिट हामीले युज गरिराखेको ठाउँमा 100 यदि लसै भयो विगतका वर्षहरुमा जस्तै गरे पनि 900 युनिट चाहिँ हामीहरुको उत्पादन चाहिँ हुनुपर्ने भनेर अनुमान गर्छ। अब उसले अनुमान गरेको जहिले राइट हुन्छ भन्ने पनि त छैन। त्यही भएर एक्चुअल रूपमा चाहिँ कति उत्पादन भइदियो त त्यो क्वेशनमा दिएकै हुन्छ क्या हामीलाई एक्चुअल आउटपुट। ल एक्चुअल आउटपुट कति भइदियो यहाँ। अब हामीलाई त्यो क्वेशनमा तपाईहरुले हेर्नुभयो भने एक्चुअल आउटपुट कति भइदियो भनेर कहीँ पनि दिएको छैन। दिएको छ त भन्नु त, कहीँ पनि एक्चुअल आउटपुट यति भयो भनेर हामीलाई क्वेशनले केही कुरा उल्लेख गरेको छैन। उल्लेख नगर्दाखेरि नि नर्मल आउटपुट जति छ एक्चुअल आउटपुट पनि हामीले त्यति नै मान्नुपर्ने हुन्छ क्या। जति हुनुपर्ने हो त्यही
कम्पनीले गरेको अनुमान जस्तै नै ठ्याक्कै यहाँनिर भएछ क्या। कम्पनीले चाहिँ 900 युनिट उत्पादन हुनुपर्ने भनेर गरेको एउटा अनुमान रहेछ र वास्तवमा भएको पनि कति रहेछ, भएको पनि 900 नै रहेछ। जति अनुमान गर्यो ठ्याक्कै त्यति नै भयो भने यहाँनिर कुनै पनि एबनर्मल गेन र एबनर्मल लसहरूको कुरा आउँदैन क्या। यदि जुन गरेको अनुमान थियो त्यो भन्दा धेरै भयो भने एबनर्मल गेन हुन्थ्यो हैन, ख्याल गर्नुभएको होला। जुन गरेको अनुमान हो त्यो भन्दा यदि थोरै भयो भनेदेखि चाहिँ एबनर्मल लस भन्ने हुन्थ्यो हैन। तर यहाँनिर चाहिँ केही एबनर्मल गेन र एबनर्मल लसको कुरा यहाँनिर देखिदैन। र यति गरिसकेपछि जहिले पनि हामीले नर्मल कस्ट पर युनिट भनेर निकाल्नु पर्ने हुन्छ, नर्मल कस्ट पर युनिट भनेर निकाल्नु पर्ने हुन्छ। यतिको क्वेशन हामीलाई एक्जाममा सोध्न पनि सक्छ ल। त्यही भएर तयारीमा चाहिँ हामीले बस्नुपर्छ। नर्मल कस्ट पर युनिट भनेको के थियो सम्झिनु त, नर्मल कस्ट अफ नर्मल आउटपुट भन्ने हैन, नर्मल ओयुटी पियुटी आउटपुट डिवाइडेड बाई नर्मल आउटपुट भन्ने यही त हो फर्मुला, खाली जतिखेरै। नर्मल कस्ट अफ नर्मल आउटपुट भनेको यसरी छुट्याइदिँदा हुन्छ, यसलाई डेबिट टोटलमा माइनस क्रेडिट टोटल भनेर यसरी गरिदिने। अनि नर्मल आउटपुट भनेको कति हुँदो रहेछ, नर्मल आउटपुट भनेर यति नै लेखिदिने। अब एक्जाममा नि अब यो पुरै लेख्न आएन, नर्मल कस्ट पर युनिट भनेको यो फर्मुलै हामीले बिर्स्यौं भने पनि यो चाहिँ सम्झिराख्ने ल। डेबिटको टोटलमा क्रेडिटको टोटल घटाउने डिवाइड बाइ नर्मल आउटपुटले हामीले भाग गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरा सम्झिराख्नु होला। टोटल डेबिटको टोटल कति आयो, त्यो एमाउन्टको टोटल होला। यहाँनिर हेरियो भने हामीले त्यहाँ 20,000 छ, 20,000 र 4,000 ले 24,000, 25, 26, 27,300 भनेर आउने रहेछ हामीहरूको 27,300 माइनस यो क्रेडिटको टोटल हामीलाई कति दिएको छ, यहाँनिर यो क्रेडिटको टोटल हामीलाई कति दिएको छ 300 भनेर दिएको छ, डिवाइडेड बाइ यो नर्मल आउटपुट भनेको कति। अहिले त नर्मल आउटपुट र एक्चुअल आउटपुट एउटै भयो क्या। एक्चुअल आउटपुट नदिएको अवस्थामा जुन त्यो नर्मल आउटपुट हुन्छ त्यही नै हामीहरूको लागि एक्चुअल आउटपुट हुँदो रहेछ भन्ने कुरा पनि सम्झिराख्नु होला ल। यसलाई चाहिँ फर्केट नगर्नु होला। अब गर्दाखेरि 27,300 मा 300 घटाउँदाखेरि हाम्रो जम्मा 27,000 आयो हो। त्यो 27,000 लाई 900 ले भाग गर्दाखेरि हामीहरूको कति आउने रहेछ 30 जस्तो देख्ने ल। यहाँनिर मेरो क्याल्कुलेटरको पनि डिस्प्ले गइरहेको छ क्या, ₹30 भनेर यसरी हामीहरूले निकाल्यौं। अब हामीले के सम्झिनु पर्यो भने जुन यो एक्चुअल आउटपुट हो नि हो, त्यो एक्चुअल आउटपुटबाटै डिटरमाइन हुन्छ क्या कति बेच्ने हो, कति अर्को प्रोसेसमा लाने हो। किनभने त भर्खर हामीहरू प्रोसेस ए को काम गर्दैछौँ क्या। अब वास्तविक रूपमा भएको भनेको त एक्चुअल हो नि त, वास्तविक पोइन्ट भनेको त यो लेभल हो। अहिले क्वेसनमा पो एक्चुअल नदिएको कारणले यो दुईटा बराबर भयो त, तर यस्तै हुन्छ भन्ने त हुँदैन। अघिल्लो क्लासमा हामीले हेरेका थियौँ। अब यो जुन वास्तविक रूपमा भएको छ नि यो मध्ये कतिपय अर्को प्रोसेसमा लान्छ, कतिपय यही प्रोसेसमा बेचिदिन्छ। त्यही भएर जुन यो हामीहरूको एक्चुअल आउटपुट भन्ने छ हैन, जुन यो एक्चुअल आउटपुट हामीहरूको 900 युनिट भन्ने छ हैन हो, यो 900 युनिट मध्ये कति चाहिँ बेच्छ यही प्रोसेसमा अनि कति चाहिँ अर्को प्रोसेसमा लान्छ भन्ने कुरा त्यहाँ माथि तपाईहरुले हेर्नुभयो भने नि त्यो माथिल्लो चाहिँ टेबलमा हेर्नुभयो भने त्यहाँ हेर्नु त त्यो प्रोसेस ए भनेको छ, ट्रान्सफर टु नेक्स्ट प्रोसेस भनेको छ नि हो। त्यो जुन प्रोसेस ए को काम गरिन्छ, प्रोसेस ए मा त्यो एक्चुअल आउटपुट भएको जति छ त्यो एक्चुअल आउटपुट भएको मध्येबाट नेक्स्ट प्रोसेसमा चाहिँ कति लगेको छ, ट्रान्सफर टु नेक्स्ट प्रोसेस भनेर 60%। त्यही भएर नेक्स्ट प्रोसेस हैन, नेक्स्ट प्रोसेस भनेको कुन प्रोसेस बी मा क्या कति पर्सेन्ट लगेछ 60%। 60% भनेको जम्मा त हामीहरुको 900 छ हो, त्यो 900 को 60% 9 छका 54 540 युनिट चाहिँ त्यो अर्को प्रोसेसमा लगेछ। कतिका दरले त हो, यो जति छ नि कस्ट अर्को प्रोसेसमा लाँदाखेरि नि यो नर्मल कस्ट जति छ त्यहीका दरले लान्छ क्या। त्यही भएर 30 का दरले लगेछ भनेर यसरी लेखिदिने। अनि ट्रान्सफर टु वेयर हाउस फर सेल्स भनेको छ बिक्री गर्नका लागि वेयर हाउसमा पठाएछ। कति पठाएछ 40% चाहिँ पठाएछ क्या। वेयर हाउस फर सेल्स लेखिदिने ल, WAREHOUSE वेयर हाउस फर सेल्स। जम्मा 100% हुन्छ, 100% मा 60% चाहिँ अर्को प्रोसेसमा लाने भयो प्रोसेस बी मा, र बाँकी रहेको 40% चाहिँ बेच्नका लागि वेयर हाउसमा पठाउने भयो क्या। कति पठाउने भएछ त्यहाँनेरि 40% भनेर दिएको छ, 40% हो। यो 40% अफ के को त्यही 900 को 40% कति हुन्छ 9 चौको 36 360 युनिट भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु ल, अब अर्को प्रोसेसमा पठाउँदाखेरि नि यो प्रोसेस ए देखि प्रोसेस बी मा पठाउँदाखेरि त यही 30 रुपैयाँ गोटाका दरले पठाउँछ, तर बिक्री गर्नका लागि वेयर हाउसमा यदि पठाउँदैछ भने त्यहाँ नाफा पनि जोड्छ। त्यही भएर त्यहाँ तल लाइनमा हेर्नु त के भनेको छ भने द प्रोडक्ट अफ इच प्रोसेस ट्रान्सफर टु वेयर हाउस भनेको छ नि, प्रत्येक प्रोसेसको प्रोडक्टलाई बिक्री गर्नका लागि वेयर हाउसमा ट्रान्सफर गर्दा वेयर सोल्ड एट अ कस्ट प्लस 25% इच प्रोसेस भनेको छ, कस्ट प्लस 25%। जति कस्ट छ नि @ रुपीस जति कस्ट छ नि हो, त्यो कस्टमा कस्ट अहिले कति छ
30 जति कस्ट छ अनि प्लस 25% क्या 25% चाहिँ नाफा जोड्छ अरे त्यो 25% अफ कति रहेछ 30 रहेछ भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ। तर यही क्वेसनलाई हामीले दुईटा तरिकाबाट पनि गर्न चाहिँ सक्छौं क्या। तर दुईटै तरिका जान्नुपर्छ भन्ने छैन, म अन्तिममा भनिदिन्छु अर्को तरिका कुन तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा। अहिले चाहिँ यति ख्याल गरिराख्ने। अब यहाँ हेर्नु त 30 थियो प्लस कति 25 त्यहाँ 75 7.5 भनेको कति रुपैयाँका दरले बेच्न पठाउने रहेछ 37.5 का दरले बिक्री गर्नका लागि वेयर हाउसमा पठाउने रहेछ भनेर यसरी दुई भागमा डिभाइड भयो क्या। जुन यो एक्चुअल आउटपुट छ प्रत्येक प्रोसेसमा बनिएको एक्चुअल आउटपुट मध्ये कतिपय बेचिदिन्छ, कतिपय चाहिँ अर्को प्रोसेसमा पठाइदिने हो क्या। त्यही भएर अहिले अर्को प्रोसेसमा 60% पठायो, अर्को प्रोसेसमा पठाउँदा जति लागत छ त्यही लागतका दरले पठाउँछ। तर बिक्री गर्दा अथवा बिक्री गर्नका लागि वेयर हाउसमा पठाउँदाखेरि यसरी नाफा पनि जोडिएर आउँदो रहेछ भन्ने कुरा सम्झिराख्नु होला ल। केही छैन, जानिहालिन्छ नि यस्तो मुला। यहाँनिर हामीले के लेखिदिने भने बाई वेयर हाउस फर सेल्स भनेर लेखिदिने ल, WAREHOUSE वेयर हाउस फर सेल्स भनेर यसरी लेखिदिने। बिक्री गर्नका लागि वेयर हाउसमा पठायो भनेर यसरी हामीहरू लेखिदिँदैछौँ। अब बिक्री गर्नका लागि कति वेयर हाउसमा पठाएछ 360 युनिट बिक्री गर्नका लागि वेयर हाउसमा पठाएछ। कति रुपैयाँको टाका दरले 37 रुपैयाँ 50 पैसाका दरले 37 रुपैयाँ, किनभने कस्ट प्लस 25% कस्टमा 25% नाफा जोडेको छ क्या। गर्दाखेरि कति आउने रहेछ 360 युनिट पठायो 37 रुपैयाँ 50 पैसाका दरले गर्दाखेरि जम्मा 13,500 रुपैयाँको चाहिँ बिक्री गर्नका लागि वेयर हाउसमा पठाएको रहेछ भन्न खोजेको क्या यो। अनि बाँकी रहेको चाहिँ के गरौँ अर्को प्रोसेसमा लगिदियो। त्यही भएर बाई कुन प्रोसेस लेखिदिने यहाँनिर प्रोसेस बी एकाउन्ट भनेर यसरी लेखिदिने। कति रुपैयाँको टाका दरले त भन्दाखेरि कति रुपैयाँको अर्को प्रोसेसमा लाँदाखेरि जति छ नि कस्ट त्यही हुन्छ क्या। जहिले पनि नझुकिनु होला ल। यसमा एक्जाममा यस्तो आयो भने 540 भनेर दिएको छ। 540 × 30 कति आउने रहेछ 540 × 30 गर्दाखेरि 16,200 भनेर आउने रहेछ 16,200। तर एउटा कुरा अर्को के तरिकाबाट पनि गर्न सकिन्छ भने नि बिक्री गर्नका लागि यदि वेयर हाउसमा पठाएको छ भने नि जति लागत छ त्यो प्रोफिटलाई यहाँनिर मेन्सन नगरिकन लागतलाई नि मात्रै यहाँनिर देखाउँदा हुन्छ। जस्तै अहिले बिक्री गर्नका लागि वेयर हाउसमा 360 युनिट पठाएको छ नि हो, त्यो 360 × 30 रुपैयाँ मात्रै देखाएर बाँकी रहेको यो 7 रुपैयाँ 50 पैसा नाफा भएकोलाई डाइरेक्ट इन्कम स्टेटमेन्टमा लान पनि हामीहरू पाउँछौँ क्या। त्यो बेसिसबाट गर्दा पनि हुन्छ। तर एउटै जुन तरिका हामीले अघिल्लो क्लासेसदेखि सिक्दै आइरहेका छौँ त्यही तरिकाबाट हामीहरूले त्यही तरिकालाई फलो गरेर यहाँनिर सल्भ गर्न सिकौँ ल। किनभने किन कन्फ्युज हुनु, यसरी गर्ने रहेछ भन्ने कुरा बुझिहालौँ, बुझिराखौँ। अर्को तरिकाबाट पनि गर्न चाहिँ सकिँदो रहेछ। अब एउटा कुरा मलाई तपाईहरु भन्नु त, यहाँ हेर्ने ल, के हेर्नु भनेदेखि हामीले कति युनिट बेच्यौं अरे यहाँ हेर्नु त। वेयर हाउस फर सेल्स बिक्री गर्नका लागि 360 युनिट हामीले बिक्री गर्नका लागि वेयर हाउसमा पठायौं र बिक्री गर्नका लागि पठाउँदाखेरि कति नाफा जोड्यौं त 7 रुपैयाँ 50 पैसा, किनभने जति छ कस्ट त्यसमा प्लस 25% भनेको 25% नाफा जोडेको, 7 रुपैयाँ 50 पैसा नाफा जोडेको। 360 युनिट पठाउँदाखेरि 7 रुपैयाँ 50 पैसा नाफा जोडेको छ भने 360 × 7 रुपैयाँ 50 पैसा गर्दाखेरि जम्मा 2700 रुपैयाँ चाहिँ नाफा भएको रहेछ क्या हो। यदि यो बिक्री गर्ने सिलसिलामा भएको नाफा छ भने जहिले पनि यतापट्टि देखाउनु पर्ने हुन्छ टु प्रॉफिट एन्ड लस भनेर ल, प्रॉफिट एन्ड लस अथवा प्रॉफिट भनेर मात्रै देखाउँदा हुन्छ। 360 युनिट बिक्री गर्ने सिलसिलामा 7 रुपैयाँ 50 पैसा नाफा भयो, जम्मा कति नाफा हुने रहेछ 2700 नाफा हुने रहेछ। कहिले पनि यो प्रॉफिटको यहाँ युनिटमा चाहिँ लेख्न पाइँदैन ल, त्यो पनि सम्झिराख्नु होला। अब यी सकियो त, हेर्नु त फर्स्ट प्रोसेस हामीहरुको सकियो हैन। यति गरिसकेपछि हामीहरुको यहाँनिर इक्वल आउनु पर्ने हुन्छ। अब जोडिदिउँ त, यहाँनिर हामीहरुको 1000 युनिट छँदैछ हैन। यहाँनिर गर्दाखेरि कति आउँछ 5 3 ले 800 900, यहाँनिर पनि हामीहरुको 1000 युनिट आइहाल्यो। यो सबै जोड्दाखेरि हामीहरुको कति आउँछ 13500 हैन। सजिलो छ क्या। 16200 अर्को दिएको छ, फेरि अर्को 300 दिएको छ, गर्दाखेरि 30000 भनेर यतापट्टि ब्यालेन्स हामीहरुको देखिने रहेछ। टोटल 30000 भयो। यतापट्टि पनि त्यस्तै त आउँछ टोटल भनेर यहाँनिर लेखिदिने, यहाँ पनि हामीहरुको के लेखिदिने टोटल भनेर लेखिदिने। यो कति आयो 20 4 24 25 26 27 28 29 30000 नि हामीहरुको यहाँनिर आउँछ ल। त्यहाँनिर एन्सर पनि दिएको होला हामीलाई। अब कुन बेसिसमा दिएको छ, दुई तरिकाबाट गर्न सकिन्छ। जुन त्यो प्रॉफिट जेनेरेट भएको छ त्यो प्रॉफिटलाई यहाँ नदेखाइकन एकैचोटी इन्कम स्टेटमेन्टमा लगेर पनि हामीहरु देखाउन चाहिँ सक्छौं ल। तर त्यसरी नसिक्ने यही तरिका ठीक छ नि त, के भएन, किनभने अघिल्लो क्लासेसहरुमा पनि हामीले यही तरिकाबाट सिक्दै आइरहेका छौं। ट्रान्सफर टु प्रोसेस बी भनेर 16200 प्रोसेस बी मा ट्रान्सफर गरेको त्यो भइहाल्यो। वेयर हाउसमा चाहिँ त्यहाँ 10800 मात्रै छ नि,
एन्सर। तर हामीहरूको यो वेयर हाउसमा हामीले कति लेख्यौँ 13,000, त्यो 10,800 मात्रै चाहिँ कसरी आउँछ भनेदेखि नि अघि मैले भनेकै प्रोसेस क्या, कति युनिट पठाएको छ बिक्री गर्नका लागि वेयर हाउसमा 360 पठाएको छ र त्यसलाई लागतले नि गुणा गर्दाखेरि पनि हुन्छ क्या, प्रॉफिटलाई यहाँनिर मेन्सन नगर्दाखेरि पनि हुन्छ। त्यो 360 × 30 तपाईहरुले गर्नुभयो भने 10,800 आउँछ। त्यस्तो अवस्थामा हामीले त्यसरी गर्यौं भने यो प्रॉफिट जेनेरेट भएको पनि यहाँनिर देखाउन पाइँदैन। तर त्यो तरिकाबाट नगर्नु ल, यही तरिकाबाट एक्जाममा आयो यस्तो क्वेशन भने गरिदिनु होला। ल यो भयो हामीहरुको प्रोसेस ए अकाउन्ट भयो। कन्फ्युज हुनुहुन्न नि यसमा हैन, यो सजिलै छ किनभने अगाडिकै तरिका। अब यो फर्स्ट प्रोसेसबाट अलिकति कन्फ्युजन हामीहरु भइराखेका छौं भनेदेखि सेकेन्ड प्रोसेस गर्दाखेरि अलि बढी हामीहरुमा क्लियरेन्स आइहाल्छ ल। प्रोसेस ए अकाउन्टदेखि अब कहाँ जान्छौं हामीहरु, प्रोसेस बी अकाउन्टमा ल। प्रोसेस बी अकाउन्टमा त्यो इन्कम स्टेटमेन्ट बनाउन पनि हामीहरुले सिक्नु पर्छ ल। त्यो इन्कम स्टेटमेन्ट पनि फेरि दुई तरिकाबाट हामीहरु गर्न सक्छौं क्या। यो धेरै तरिका जानेर पो हामीले के पो लछार पाटो लाउनु छ यहाँनिर हैन। एउटा तरिका हामीले क्लियरली रूपमा बुझिसके पछाडी सबै सजिलो लाग्छ क्या। यो अप्ठ्यारो भए पो अप्ठ्यारो लाग्नु। यहाँनिर हामीहरु लेख्छौं पार्टिकुलर भनेर लेखिदिन्छौं हैन, अनि यहाँनिर हामीहरु युनिट भनेर लेखिदिन्छौं। सजिलो क्या, कति सजिलो 2-4 वटा क्वेशन चाहिँ तयारी गर्नु न, अनि कसरी बिग्रिदो रहेछ हेरौँला। पार्टिकुलर भइहाल्यो, अनि यतापट्टि पनि हामीहरुको युनिट भयो। यहाँनिर के हुँदो रहेछ रुपीज भनेर लेखिदिने। अब यो पनि सकिन्छ। अब प्रोसेस बी गर्दाखेरि के गर्ने, अब प्रोसेस बी गर्दाखेरि त्यो प्रोसेस बी को हामीलाई छुट्टै इनपुट दिएको छैन। अघि हामीले प्रोसेस ए गर्दाखेरि चाहिँ के थियो भने मेटेरियल इन्ट्रोड्युस युनिट भनेर प्रोसेस ए मा हामीलाई 1000 युनिट भनेर दिएको छ। तर प्रोसेस बी मा चाहिँ मेटेरियल इन्ट्रोड्युस भनेको छैन। जुन यो हामीले प्रोसेस ए गर्दाखेरि प्रोसेस बी का लागि भनेर कति पठाएका छौं 540 भनेर पठाएका छौं, त्यही जाने हो क्या प्रोसेस बी मा। त्यही भएर प्रोसेस बी को इनपुट भनेको टु इनपुट भनेको नि, प्रोसेस बी को इनपुट भनेको त्यही प्रोसेस ए बाट पठाएको कति रहेछ 540 रहेछ, @ कतिका दरले रहेछ 30 का दरले, जम्मा 16,000 कति रहेछ 200 भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ। अब प्रोसेस बी मा पनि त खर्चहरु हुन्छन्, हेर्नु त त्यो दोस्रो कोलममा ल, त्यो माथिको त त्यो माथिल्लो कोलमको त त्यो एक्चुअल बनिएको मध्ये कति अर्को प्रोसेसमा लग्यो, कति चाहिँ बिक्री गर्नका लागि वेयर हाउसमा पठायो सँग सम्बन्धित छ। तल हेर्नु त आएर के भनेको छ भने वेजेस भनेर दिएको छ, टु वेजेस भनेर यसरी लेखिदिने। वेजेस कति दिएको रहेछ हेर्नु त 2000 भनेर प्रोसेस बी मा 2000 भनेर यसरी दिएको रहेछ। त्यसैगरी अदर एक्सपेन्सेस भनेर दिएको रहेछ। अदर एक्सपेन्सेस भनेर कति दिएको रहेछ हेर्नु त, अदर एक्सपेन्सेस भनेर 820 मात्रै त दिएको रहेछ यहाँनिर त 820 दिएको रहेछ। र अरु खर्चहरु यहाँनिर जाँदैन र सम्झिराख्नु ल, म भनिराखेको छु। यो अफिससित रिलेटेड हैन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो रेन्टहरु भयो, इन्स्योरेन्सहरु भयो हैन, हो यस्तो पोइन्टहरु चाहिँ हामीहरुको इन्कम स्टेटमेन्ट बनाउँदाखेरि जान्छ र ती पोइन्टहरुलाई चाहिँ ल्याएर हामीले यहाँनिर राख्न पाउँदैनौं। जस्ट फ्याक्ट्रीसित रिलेटेड एक्सपेन्सेस मात्रै यहाँनिर आउँछन्। अब खर्च लेखिसके पछाडी यतापट्टि हामीहरु के लेख्छौं, नर्मल लस भनेर लेखिदिन्छौं। नर्मल लस भनेको त्यो दुईटा बाकसको बीचमा हामीलाई दिएको छ, इन इच प्रोसेस 10% अफ इनपुट इज लस्ट भनेको छ। 10% लस्ट भनेकै त्यही नर्मल लस हो। 10% अब के को, यही इनपुटको 10% भन्ने हुन्छ। यहाँ त हामीहरुको लागि इनपुट 540 छ, 540 को 10% भनेको यहाँ 54 आउँछ। कति रुपैयाँ गोटाका दरले त @ त्यो नर्मल लसको यदि हामीलाई प्राइस दिएको छ, त्यो कबाडीमा हामीले बिक्री गर्न सक्ने मूल्य दिएको छ भने त्यसैलाई फलो गर्ने। हेर्नु त त्यहाँनिर 4 रुपैयाँ भनेर दिएको छ हैन त। दिस प्रोसेस स्क्रैप भ्यालु 3, 4 र 5 एबीसी मा, ए मा 3, बी मा 4, सी मा 5, 4 भनेर हामीलाई यसरी दिएको रहेछ। गर्दाखेरि के छ भन्नु त, यो केही छ त छैन नि। 216 भनेर हामीले यसरी गर्ने रहेछौं। मैले अर्को मार्कर चेन्ज गरिदिएन, अलिकति मधुरो हुँदैछ इन्क सकेर। अब यो भयो हैन। अब यति यो नर्मल लस गरिसके पछाडी नि जहिले पनि हामीले के गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ। यहाँनिर पनि वर्किङ नोटमा हामीहरु जान्छौं। वर्किङ नोटमा सबैभन्दा सुरुमा के गर्दिन्छौं, इनपुट भनेर सबै क्या क्वेशनै पछि प्रत्येक प्रोसेसै पछि गर्ने भनेको यही हो। हाम्रा लागि त प्रोसेस बी को इनपुट भनेको त कति दिएको छ 540 युनिट भनेर यसरी दिएको छ। 540 युनिट कम्पनीले प्रयोग गरेकोमा हैन, प्रोसेस बी मा 540 युनिट प्रयोग गरेकोमा पास्टको ट्रेन्डलाई हेर्दाखेरि कम्पनीले के अनुमान लगाउँछ भनेदेखि नर्मल लस चाहिँ कति हुने रहेछ 54 युनिट चाहिँ हुने रहेछ भन्ने कुरा अनुमान लगाउँछ क्या। लगाएको अनुमान हो क्या, त्यो वास्तवमा भइसकेको भन्ने कुरा चाहिँ हुँदैन यहाँनिर। अब 540 युज गरेकोमा
540 युज गरेकोमा 54 रुपैयाँ चाहिँ 54 चाहिँ हामीहरूको नर्मल लसमा जान्छ भने 486 चाहिँ नर्मल्ली रूपमा इनपुट नर्मल्ली रूपमा आउटपुट हुनुपर्छ क्या। यो चाहिँ नर्मल आउटपुट भनेर यसरी आउँछ क्या, नर्मल आउटपुट। अब कम्पनीको अनुमान चाहिँ 486 हुन्छ होला नर्मल्ली रूपमा भन्ने अनुमान लगायो। अब वास्तवमा चाहिँ कति भयो त एक्चुअल आउटपुट? त्यो एक्चुअल आउटपुट दिएन भने यो नर्मल आउटपुट नि के भएर बस्छ? एक्चुअल आउटपुट भएर यसरी बस्छ। त्यही भएर यो पनि 486 युनिट। अब जति सोचेको थियो ठ्याक्कै त्यति नै भयो, जति हुनुपर्ने थियो ठ्याक्कै त्यति नै भयो भने यहाँ एबनर्मल लस र एबनर्मल गेनको कुरा आउँदैन। यो त हामीले बुझेकै छौँ हैन। र यति गरिसके पछाडि जहिले पनि हामीले के निकाल्नुपर्छ? नर्मल कस्ट अफ नर्मल आउटपुट निकाल्नु पर्ने हुन्छ। नर्मल कस्ट अफ नर्मल आउटपुट नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। कस्ट पर युनिट, नर्मल कस्ट पर युनिट निकाल्ने फर्मुला के थियो? नर्मल कस्ट अफ नर्मल आउटपुट, नर्मल कस्ट अफ नर्मल आउटपुट, नर्मल आउटपुट डिवाइडेड बाई के थियो? नर्मल आउटपुट थियो। सबैमा एउटै हो त यो त, नर्मल आउटपुट। नर्मल कस्ट अफ नर्मल आउटपुट भनेको त्यो डेबिट टोटलमा के घटाउनु पर्छ अरे हामीले? क्रेडिट टोटल घटाउने। र नर्मल आउटपुट भनेको त हाम्रा लागि त्यही 486 भएर त्यहाँनिर झुल्किराखेको छ हैन। यसलाई गर्दा डेबिट टोटल भनेको त्यो एमाउन्टको टोटल ल, यसमा पनि नझुकिनु होला। 16200 भनेर हामीलाई दिएको छ। यहाँ 16000 कति दिएको रहेछ? 200 प्लस 2000 भनेर दिएको रहेछ प्लस 820 भनेर दिएको छ, गर्दा 19020 भनेर आउने रहेछ ल। 19020 भनेर 19020 माइनस क्रेडिट टोटल भनेको हामीहरूको कति छ? 216 भनेर दिएको छ, डिवाइडेड बाई 486 गर्दाखेरि रुपिस कति आउने रहेछ यहाँनिर? माइनस 216 अनि डिवाइडेड बाई 486 गर्दाखेरि आउँछ हामीहरूको 38.69 भनेर आउने रहेछ ल। 38.69 भनेर आउने रहेछ। त्यहाँदेखि पछाडि पनि दिएको छ, त्यसलाई चाहिँ मैले इग्नोर गरिदिएँ। र यहाँभन्दा पछाडि जहिले पनि नि के गर्ने भनेको थियो? जुन यो एक्चुअल आउटपुट भएको छ, जुन यो एक्चुअल आउटपुट छ हाम्रो, कति छ एक्चुअल आउटपुट? 486 युनिट छ। त्यो एक्चुअल आउटपुटलाई चाहिँ हैन कतिपय हामीहरू बिक्री गर्नका लागि वेयर हाउसमा पठाउँछौँ, कतिपय चाहिँ अर्को प्रोसेसमा लान्छौँ क्या। त्यही भएर त्यहाँ माथि हेर्नु त त्यहाँ भनेको छ क्या हामीलाई त्यो प्रोसेस बी भनेर। त्यो माथि हेर्नुभयो भने यहाँ देखाएको छ यहाँनिर प्रोसेस बी भनेर हो। यो ट्रान्सफर टु नेक्स्ट प्रोसेस 50% पठाएको रहेछ क्या अर्को प्रोसेसमा। त्यही भएर ट्रान्सफर टु नेक्स्ट प्रोसेस, ट्रान्सफर टु नेक्स्ट प्रोसेस। नेक्स्ट प्रोसेस भनेको के हो? प्रोसेस बी हो नि त। त्यही भएर नेक्स्ट प्रोसेसमा कति पर्सेन्ट पठाएछ हेर्ने त, त्यो बीमा हेर्ने त। बीमा नेक्स्ट प्रोसेसमा 50% पठाएछ क्या। त्यही भएर 50%। के को 50%? त्यो जुन एक्चुअल छ त्यसैको 50%। 486 को 486 को 50% कति हुन्छ? 486 को 50% गर्दाखेरि 243 हुँदो रहेछ क्या। 243 युनिट र कति रुपैयाँ गोटाका दरले? ₹8 र अर्को प्रोसेसमा पठाउने भनेको यही हुन्छ क्या, नर्मल कस्ट पर युनिटकै दरले पठाउँछ। त्यही भएर 38.69। अब त कन्फ्युज हुँदैन होला नि, यो अर्को प्रोसेसमा पठाउँदाखेरि जुन नर्मल कस्ट पर युनिट छ त्यही रेटका दरले हामीले पठाउनु पर्ने हुँदो रहेछ। र अनि ट्रान्सफर टु वेयर हाउस फर सेल जम्मा 100% हो। 100% मा 50% अर्कोमा पठायो भने बाँकी रहेको 50% बिक्री गर्नका लागि वेयर हाउसमा पठाउँछ, त्यही 50% भनिदिएकै छ। त्यही भएर ट्रान्सफर टु वेयर हाउस फर के का लागि? सेल्स गर्नका लागि त्यही 50%। जुन हामीहरूको छ 486 हो, त्यो 486 को 50% भनेको हामीहरूको कति आउँछ यहाँनिर? त्यही अघि आएकै जति 243 युनिटै आउँछ हो। यो बिक्री गर्नका लागि वेयर हाउसमा 243 युनिट त पठायो, कतिका दरले पठायो? त्यो सबै हामीलाई तल भनेको छ नि, कस्ट प्लस 25% प्रफिट। जति छ कस्ट त्यसमा 25% नाफा जोडेर भन्न खोजेको क्या। नाफा जोड्छ सबै प्रोसेसको भनेको छ नि। द प्रोडक्ट अफ इच प्रोसेसेस ट्रान्सफर टु वेयर हाउस। प्रत्येक प्रोसेसको प्रोडक्टलाई बिक्री गर्नका लागि वेयर हाउसमा ट्रान्सफर गर्नका लागि कस्ट प्लस 25% नाफा जोड्छ। त्यही भएर लागत कति हो हाम्रो? यो हो नि त 38.69। त्यही भएर 38.69 प्लस 25% अब त्यही 38 पॉइंट कति आउँछ 69 भन्ने आउँछ क्या। त्यसरी गरिदिने गर्दा 243 युनिट चाहिँ बिक्री गर्नका लागि ट्रान्सफरमा पठायो @ कतिका दरले त 38.69 त्यही 38.69 को 0.25 भनेर हैन 25% गर्दाखेरि नाफा चाहिँ ₹9.67 9.6725 भन्ने हुँदो रहेछ ल।
38 पोइन्ट अलिकति धेरै मैले गर्दै प्लस 9.6725 भनेर यसरी नाफा जोडेर चाहिँ पठाएछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। दुईटा जोडेर चाहिँ कतिमा पठायो भन्ने कुरा एकछिनमा निस्किहाल्छ। अब सजिलो छ नि। अब त सकिहाल्यो नि। बाई के हुन्छ वेयर हाउस फर सेल्स WAREHOUSE वेयर हाउस फर सेल्स बिक्री गर्नका लागि कहाँ पठायो वेयर हाउसमा पठायो। कति युनिट पठायो 243 युनिट पठायो। 243 कति रुपियाँको टाका दरले जति लागत थियो त्यसमा 25% नाफा जोडेर पठायो। त्यही भएर 25% नाफा जोडेको भेल्यु त्यो 38 रुपियाँमा 38.69 मा त्यो नाफा 9.6725 जोड्दाखेरि 48.3625 48.3625 रुपियाँको टाका दरले पठाएछ। पठाउँदाखेरि इन्टु 243 गर्दाखेरि जम्मा कतिको बेचेछ भने 11,752 को बेचेको रहेछ यहाँनिर होइन। तर त्यहाँनिर हामीले त्यो एन्सरमा दिएको हेऱ्यौँ भने बिक्री गर्नका लागि वेयर हाउसमा पठाउँदाखेरि जम्मा हामीहरूलाई 9,402 मात्रै दिएको छ। त्यो 9,402 चाहिँ कसरी आउँछ भने यो लागतकै आधारमै मात्रै हामीले वेयर हाउसको इन्ट्री यहाँनिर देखाउन पाउँछौँ क्या। त्यस्तो देखायौँ भने प्रफिटहरू केही देखाउनु पर्दैन। जस्तै 38.69 लागत छ होइन। 38.69 इन्टु अघि पनि मैले भनेको थियो 243 गर्दाखेरि हामीहरूको 9,401 भनेर यसरी आउँदो रहेछ। 9,401.62 भनेको 9,402 भनेर आउँदो रहेछ। प्रफिट नजोडिकन पनि हामीले यहाँनिर देखाउन पाउँछौँ। एकैचोटि प्रफिटलाई चाहिँ इन्कम स्टेटमेन्ट बनाउनु भनेको अवस्थामा त्यहाँनिर लगेर पनि इन्ट्री गर्न सक्छौँ। देखाइराख्नु चाहिँ यहाँनिर अनिवार्यता थिएन होइन। तर पनि सबै क्वेसन चाहिँ एउटै प्रोसेसबाट सिक्नको लागि प्रफिटलाई पनि यसरी नै तपाईँहरूले एक्जाममा आएको अवस्थामा एडजस्ट गरिदिनु होला। अब के गर्ने त भनेदेखि बिक्री गर्न वेयर हाउसमा पठायो र बाँकी रहेको अर्को प्रोसेसमा पठाउँछ। त्यही भएर बाई प्रोसेस कुनमा पठाउँछ। अब सी एकाउन्ट अर्को प्रोसेस पनि त छ नि हामीसित। प्रोसेस सीमा पठायो। अर्को प्रोसेसमा पठाएको छ। कति युनिट पठाएको छ यहाँ हेर्नु त। अर्को प्रोसेसमा ट्रान्सफर टु द नेक्स्ट प्रोसेस भनेर बी होइन। अब चाहिँ कुनमा पठाएको हो यो सीमा पठाएको है। 243 युनिट पठाएको छ। कति रुपियाँको टाका दरले अर्कोमा पठाउँदा त त्यही लागत हुन्छ 38 पोइन्ट कति हुने रहेछ 69 हुने रहेछ। 243 होइन इन्टु 38.69 गर्दाखेरि 9,402 आउँछ। 9,400 कति आउँछ 2 भनेर यसरी हामीले इन्ट्री गर्नुपर्छ। र साथसाथै जुन हामीले यो 243 युनिट बेच्दाखेरि नाफा जोडेर बेचेका छौँ नि। 243 युनिट बेच्दा कति नाफा जोडेर बेचेका छौँ 9,6725 का दरले नाफा जोडेर बेचेका छौँ भने त्यो समग्रमा भएको नाफालाई यतापट्टि देखाउनु पर्ने हुन्छ। टु प्रफिट एन्ड लस एकाउन्ट भनेर मैले यति गरेर देखाइदिएँ ल। कति 243 युनिट बेच्दाखेरि कति नाफा भएको रहेछ 9 रुपियाँ 67.25 भनेर 6725 भनेर यो जति नाफा छ त्यो नाफालाई चाहिँ यसरी देखाउने। युनिटमा चाहिँ देखाउन पाइँदैन ल। त्यो नाफाहरूलाई गर्दाखेरि कति आउँछ भने नि 243 इन्टु 9.6725 गर्दाखेरि आउने रहेछ 2350 भनेर आउने रहेछ। यो 2350 राउन्डमा अलिकति यताउता दिएको छ। सबै मैले लेख्न चाहिनँ। यो सबै लेखिराख्नु पर्ने हामीहरूको केही अनिवार्यता पनि छैन क्या त्यस्तो। अब यो गर्दाखेरि यहाँ 540 छ युनिट होइन। टोटल सबै बराबर आउनुपर्छ हामीहरूको। यहाँनिर टोटल भनेर गरिदिने। यो जोड्दा आउँछ आउँदैन 540 आउनै पर्छ। त्यो त किन नआउनु। 243 भनेको 400 कति आउँछ 86 आउँछ। 486 प्लस 54 जोड्दाखेरि हामीहरूको 540 आइहाल्यो। अब एमाउन्ट पनि यो इक्वेल आइहाल्छ। यतापट्टि जोडिदिएँ मैले 16,200 प्लस 2000 र 2820 एकैचोटि गरिदिएँ। 2820 प्लस 2350 गर्दा हामीहरूको 21,370 आयो। 21,370 भनेर यहाँनिर आयो। यतापट्टि पनि त्यही आउँछ होला 216 प्लस 11,752 प्लस 9,402 भनेर गर्दाखेरि त्यति नै आउँछ ठ्याक्कै 21,370 भनेर आउँछ ल। यो युनिट भनेको हामीहरूको त्यही आइहाल्छ 540 भनेर ल। यो प्रोसेस पनि हामीहरूले सक्यौँ। प्रोसेस बी पनि हामीहरूको सकियो। अब प्रोसेस बी देखि लास्ट अझै यो क्वेसनमा त हामीलाई 3वटा प्रोसेस दिएको थियो नि त। अब प्रोसेस सी को पनि सेम त प्रोसेस हो। एउटै त तरिका हो होइन। प्रोसेस गर्ने तरिका होइन। प्रोसेस गर्ने प्रोसेसै सेम छ क्या यहाँनिर। केही पनि त्यस्तो गाह्रो अप्ठ्यारो असजिलो भन्ने कुरा हामीहरूको छैन। यिनीहरू मैले गरिदिएँ ल। अटाउँछ होला सायद। अब यहाँ हेर्ने प्रोसेस सी एकाउन्ट भनेर बनाइदिने ल। प्रोसेस सी एकाउन्ट भनेर गरिदिने होइन। अब फर्म्याट त हामीहरूलाई कम्तीमा फर्म्याट त हामीले जान्यौँ नि बास भयो। त्यति फर्म्याट जान्यौँ भने बाँकी रहेको त त्यही फर्म्याटमा सार्ने कुरा त हो हामीहरूको। केही त छैन। पार्टिकुलर भयो यहाँनिर हामीहरूको युनिट भयो। फेरि आउँछ रुपिज भनेर। फेरि यतापट्टि पार्टिकुलर भनेर आउँछ। अनि के आउँछ युनिट भनेर आउँछ। र लास्ट वान के भनेर आउँछ रुपिज भनेर यसरी हामीहरूले
देखाउनु पर्ने हुन्छ। ल अब हेरौँ त, अब जुन अघि हामीले यो प्रोसेस बीबाट पठाएका छौँ नि, यहाँ हेर्ने त प्रोसेस सी, यो बीबाट हामीले बी गर्दाखेरि नेक्स्ट प्रोसेस भनेर सीका लागि जति पठाएका छौँ त्यही नै हामीहरूको यहाँनिर इनपुट भन्ने हुन्छ होइन, इनपुट्स भन्ने हुन्छ। ₹@ कतिका दरले पठाएका छौँ, यहाँनिर 38.69 का दरले पठाएका छौँ। कति युनिट पठाएका छौँ, 243 युनिट पठाएका छौँ, जम्मा 9400 कतिको 2 को पठाएका छौँ। अब अरू के लागेको त, अब त्यहाँ हेर्ने त प्रोसेस सीमा आएर हेरौँ न, वेजेस लागेको छ, अदर एक्सपेन्सेस लागेको छ, एउटै त हो वेजेस भनेर यसरी लेखिदिने। कति लागेको रहेछ वेजेस, 3500 भनेर लागेको रहेछ, यतापट्टि लेखिदिने। त्यहाँभन्दा पछाडि अदर एक्सपेन्सेस भनेर लागेको रहेछ, अदर एक्सपेन्सेस भनेर लागेको रहेछ, 1300 भनेर लागेको रहेछ। यो 1300 लाई यहाँनिर ल्याएर लेखिदिने होइन। यहाँभन्दा पछाडि सबै खर्चहरूलाई यतापट्टि इन्ट्री गरिसकेपछि फ्याक्ट्रीसित रिलेटेड खर्चलाई लेखिसके पछाडि यहाँनिर गएर हामीले के गर्नुपर्छ, नर्मल लस भनेर। नर्मल लस भनेको त्यही बिचमा अघि इन इच प्रोसेस 10% अफ द इनपुट इज लस भनेको छ, 10% लस जति छ नि त्यसको 10% भनेको 243 को 10% भनेको 24.3 चाहिँ लस भएछ। कति रुपियाँ गोटाका दरले जुन त्यो लस भएको छ नर्मल लस होइन, त्यसलाई चाहिँ कति रुपियाँ गोटाका दरले बिक्री गर्न सकिन्छ, 3, 4, 5 युनिट होइन पर युनिट फ्रम प्रोसेस एबिसी। ए कोलाई 3 का दरले, बी प्रोसेसकोमा भएकोलाई 4 का दरले, सी प्रोसेसमा भएको नर्मल लसलाई कतिका दरले, 5 रुपियाँ का दरले बिक्री गर्न सकिन्छ भनेर दिएको छ। अब 24.3 दिएकै छ हामीलाई, 24.3 इन्टु 5 गर्दाखेरि आउने रहेछ सबै हामीहरूको 121.5 भनेर, 121.5 भनेर यसरी लेख्ने। र जहिले पनि नर्मल लसमा पुगिसके पछाडि त हामीहरूको पाटो भनेको त्यही वर्किङ नोट हो क्या, खालि एउटै गरेको छ। वर्किङ नोटमा सबैभन्दा सुरुमा के हुन्छ, त्यही इनपुट हुन्छ। कति गरेको थियो हामीले इनपुट, 243 गरेको थियो इनपुट होइन, युनिट गरेको थियो। अब कम्पनीको अनुमान के हुन्छ, विगतका वर्षहरूमा पनि 243 युनिट इनपुट गर्दाखेरि 24.3 चाहिँ लस भइरहेको थियो भने यो वर्ष पनि हुन्छ होला भन्ने एउटा अनुमान हो यो, त्यही भएर नर्मल लस भनेर कति रहेछ 24.3 युनिट। अब 243 इनपुट गरेकोमा 24.3 चाहिँ नर्मल्ली रूपमा लस भयो भने पनि नर्मल रूपमा आउटपुट चाहिँ यति हुन्छ होला हो भन्छ क्या, नर्मल आउटपुट भनेर लेखिदिने। कति रहेछ त 243 होइन, 243 माइनस 24.3 गर्दाखेरि आउने रहेछ यहाँनिर 218.7, 218 कति आउने रहेछ 7 भनेर यसरी। नर्मल्ली रूपमा यति आउटपुट नर्मल्ली रूपमा हुनुपर्ने चाहिँ यति थियो। अब एक्चुअल आउटपुट त दिएको छैन, एक्चुअल आउटपुट दिएन भने जति छ हामीहरूको नर्मल आउटपुट त्यही नै हामीहरूको लागि के हुन्छ, एक्चुअल आउटपुट हुन्छ 218 कति रहेछ 7 युनिट्स भनेर लेखिदिने। र यहाँभन्दा पछाडि जहिलेको हामीहरूको प्रोसेस के निकाल्नुपर्छ, नर्मल कस्ट पर युनिट भनेर निकाल्नुपर्छ। नर्मल कस्ट पर युनिट भनेको त नर्मल कस्ट अफ नर्मल आउटपुट डिभाइडेड बाई के हुन्छ, नर्मल आउटपुट भन्ने हुन्छ क्या। नर्मल यो त होइन त, यो त कति भन्दा यो वाक्क दिक्क व्याख्या लाग्ने बेला भइसक्यो। नर्मल कस्ट अफ नर्मल आउटपुट भनेको हाम्रो लागि डेबिट टोटलमा के घटाउनु पर्छ, क्रेडिट टोटल घटाउनु पर्छ। र नर्मल आउटपुट भनेको हाम्रो लागि त्यही 218 कति दिएको छ 7 युनिट यहाँनिर दिएकै छ। अब गरिदिउँ त डेबिट टोटल भनेको यहाँसम्म गर्दाखेरि हामीहरूको डेबिटको टोटल एउटा 9402 आएको छ, प्लस अर्को 3500 भनेर आएको छ, प्लस अर्को 1300 भनेर यहाँनिर आएको छ। सबै गर्दाखेरि 14202 भनेर आएको रहेछ क्या, 14202 भनेर यो डेबिटको टोटल भयो। क्रेडिटको टोटल भनेको त त्यही 121 कति दिएको छ 5। मैले सबै त्यो पोइन्टहरूलाई पनि राउन्ड नगरिकन एकैचोटि राखिदिएँ ल, केही फरक पर्दैन यो। अब नर्मल भनेको 218 कति छ हाम्रो 7 दिएको छ। अब भाग गरिदिउँ यसलाई, माइनस 121.5 हामीहरूको आएको छ होइन, डिभाइडेड बाई 218.7 भनेर गर्दाखेरि आउने रहेछ हामीहरूको 64.38 भनेर आउने रहेछ ल रुपिस। र उतापट्टि लेखिदिएन मैले, रुपिस 64.38 यहाँदेखि पछाडि पनि छ, पछाडिको मैले लेख्न चाहिनँ है। अब यति गरिसके पछाडि के गर्ने, जुन यो एक्चुअल आउटपुट छ नि, अब चाहिँ क्वेसनले के हुन्छ, अब त सबै प्रोसेसको काम हामीहरूको सक्यो, प्रोसेस सीसम्म पनि पुगिसक्यौँ, फाइनल प्रोसेससम्मको काम पनि हामीहरूको भइसक्यो। अब फाइनल प्रोसेससम्मको काम भइसक्यो भने यहाँभन्दा पछाडिको प्रोसेस त छैन नि त, त्यही भएर यहाँभन्दा पछाडिको प्रोसेसमा हामीले ट्रान्सफर गर्नु परेन। जति यो फाइनल प्रोसेसको काम सकिसकेपछि सबै जुन बनिएको वस्तु छ त्यो बिक्री गर्नका लागि वेयर हाउसमा पठाइदिने हो क्या। त्यही भएर त्यो माथिको टेबलमा तपाईँहरूले
हामीले हेर्नुभयो भने ट्रान्सफर टु नेक्स्ट प्रोसेस भनेर दिएको छ त सीमा छैन। अब त्यो जुन प्रोसेस सी छ त्यो प्रोसेस सीबाट अर्को प्रोसेसमा त ट्रान्सफर गरेको छैन यहाँनिर। अनि ट्रान्सफर टु वेयर हाउस फर सेल्स बिक्री गर्नका लागि 100% पठायो अरे। यानि कि जुन यो हामीहरूको एक्चुअल आउटपुट दिएको छ, एक्चुअल आउटपुट दिएको छ 218.7 युनिट दिएको छ। त्यो 218.7 युनिट जुन छ यो सबै बिक्री गर्नका लागि कहाँ पठायो अरे? वेयर हाउसमा पठायो अरे। त्यही भएर ट्रान्सफर टु वेयर हाउस WAREHOUSE वेयर हाउस फर सेल्स बिक्री गर्नका लागि वेयर हाउसमा कति पठाएछ? 218.7 युनिट। यो होल टोटलै सबै बिक्री गर्नका लागि पठायो। अब जहाँनेरि बिक्री गर्नका लागि वेयर हाउसमा ट्रान्सफर गर्छ नि त्यतिखेर नाफा त जोड्छ। त्यही भएर 218.7 युनिटै पठायो @ कतिका हजारले जुन लागत थियो, लागत भनेको 64.38 छ हो। त्यो लागतमा जुन प्रोसेसबाट बिक्री गर्नका लागि वेयर हाउसमा ट्रान्सफर गर्छ त्यहाँ चाहिँ 25% नाफा जोड्छ क्या। त्यही भएर जति लागत छ त्यसको 25% अफ त्यही 64.38 भनेर अघिकै जस्तो त हो नि एउटै प्रोसेस यो 64.38 छँदैछ यो मूल्य हैन। प्लस नाफा कति हुने रहेछ को 0.25 25% गर्दाखेरि 16.09 भनेर अथवा 16.10 भनेर यति चाहिँ नाफा जोड्दो रहेछ भनेर यसरी लेखिदिने। अनि यो अब अर्को प्रोसेसमा लगेन बाई सबै के हुने रहेछ? वेयर हाउस फर सेल्स भनेर यसरी लेख्नु पर्यो क्या। बिक्री गर्नका लागि वेयर हाउसमा पठायो जति छ त्यो सबै युनिट 218.7 युनिटै टोटल पठायो। कतिका दरले? यति लागत थियो यति नाफा जोडो प्लस 264.38 त्यो लागतमा नाफा जोड्दाखेरि 80.48 भनेर हुने रहेछ ल। 80.48 चाहिँ टोटल चाहिँ यतिमा नाफा जोडियो अरे पठाएको रहेछ इन्टु 218.7 218.7 गर्दाखेरि 17,600 भनेर आउने रहेछ ल। 17,600 त्यो दिएको एन्सरको बेसिस भनेको चाहिँ यो नाफालाई यहाँनिर देखाएको छैन, त्यो पनि गर्न पाइन्छ। एकैचोटि नाफालाई चाहिँ इन्कम स्टेटमेन्टमा मात्रै पोस्टिङ गर्न पनि हामीहरू पाउँछौँ। त्यो एन्सर हामीलाई जुन दिएको छ यहाँनिर अहिले कति दिएको छ? 14,082 भनेर दिएको रहेछ त्यहाँनिर हैन। प्रोसेस सीको त कतिको 3 प्रोसेसको दिएको रहेछ। वेयर हाउस भनेर 9,400 कति कच्चाको के भनेर दिएको छ त्यो छोडिदिउँ हैन। अब यहाँ भन्दा पछाडि हामीले के गर्नु पर्यो? अब बिक्री गर्नका लागि वेयर हाउसमा पठाइसके पछाडि नाफा कति जोडेको छ त्यो नाफालाई यतापट्टि देखाइदिने। त्यही भएर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर लेखिदिने। कति नाफा भयो त? जम्मा हामीले बिक्री गर्नका लागि 218.7 पठाएको हो इन्टु नाफा कति जोडेछौँ? 16.10 भनेर जोडेछौँ क्या। गर्दाखेरि 218.7 गर्ने इन्टु 16.10 गर्दाखेरि हामीहरूको आउने रहेछ नाफा 3521 भनेर आउने रहेछ ल। 3521 भनेर यतापट्टि 3521 भनेर आउने रहेछ हैन। त्यो पनि भयो। अब यो गर्दाखेरि यो टोटल एउटै आइहाल्छ 243 यहाँनिर छँदैछ। यो गर्दा पनि 243 हुन्छ। यो एमाउन्ट पनि इक्वल आइहाल्छ 17,600 छँदैछ त्यहाँनिर प्लस 121.5 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 17,721.5 अथवा 17,700 कति लेखिदिने? 22 लेखिदिने ल। यही एमाउन्ट यतापट्टि पनि आइहाल्छ, थोरैको फ्लक्चुएट आउला। 17,722 भनेर एकचोटि जोडिने मैले 9,402 प्लस 3,500 प्लस 1,300 फेरि प्लस 3521 भनेर गर्दाखेरि त्यही एमाउन्ट हामीहरूको लगभग 1.5 रुपियाँको फरक आउने रहेछ। त्यतिको फरक त हाम्रो लागि केही हुँदैन। यही नै हामीहरूको लागि के हुने रहेछ? टोटल भनेर यसरी हुने रहेछ हैन। अघिदेखि हामीहरू डिस्कस गर्दैछौँ यो वेयर हाउसमा बिक्री गर्नका लागि वेयर हाउसमा ट्रान्सफर गरेको छ भने यो कस्टलाई नै मात्रै हामीले देखायौँ यहाँनिर भने त्यो प्रोफिट झिकेर यहाँनिर देखाइराख्नु पर्दैन। तर इन्कम स्टेटमेन्ट गर्दा अलिकति झ्याउता हुन्छ, त्यसको परिमाण स्वरूप त हामीले अलिकति त बेहोर्नु पर्छ हैन। एकचोटि मैले चेक गरिदिएँ 218 कति छ 7 इन्टु कस्ट भनेको 64.38 गर्दाखेरि हामीहरूको 14,079 भनेर त्यो चाहिँ एन्सर त्यहाँनिर दिएको छ ल। 81 82 रुपियाँको फरक त्यहाँनिर पनि आइहाल्छ ल। यसरी यो त भयो हामीहरूले प्रोसेस ए प्रोसेस बी र प्रोसेस सी एकाउन्ट बनायौँ। अब यो भन्दा पछाडि नि हामीहरूले त्यहाँनिर इन्कम स्टेटमेन्ट पनि बनाउनु पर्ने छ। इज रिक्वायरमेन्ट अफ क्वेसन हैन। क्वेसनको रिक्वायरमेन्ट अनुसार स्टेटमेन्ट सोइङ प्रॉफिट अन सेल्स भनेर हामीलाई भनिराखेको छ नि त। त्यही भएर स्टेटमेन्ट सोइङ प्रॉफिट फ्रम सेल्स भनेर यसरी लेखिदिने। स्टेटमेन्ट सोइङ प्रॉफिट फ्रम
सेल्स भनेर यसरी लेखिदिने यो, अथवा इन्कम स्टेटमेन्ट भनेर लेखिदिँदाखेरि पनि हुन्छ क्या। यहाँनिर इन्कम स्टेटमेन्टको फर्मेट भनेको त हामीहरूको यहाँनिर पार्टिकुलर भन्ने हुन्छ होइन। अब यहाँ ध्यान दिने ल, पार्टिकुलर रुपिज भन्ने हुन्छ। इन्कम स्टेटमेन्ट पनि दुई तरिकाबाट गर्न सक्छौँ क्या हामीहरू। एउटा त छ सबैभन्दा सुरुमा सेल्स लेख्ने, सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने अनि ग्रस प्रफिट भनेर निकाल्ने। अर्को प्रोसेस चाहिँ के हुन्छ भनेदेखि जुन हामीहरूको यो आएको प्रफिट छ नि हामीले यहाँनिर निकालेका छौँ नि सामान बेच्दाखेरिको प्रफिट हो, यो प्रफिट भनेकै हाम्रा लागि ग्रस प्रफिट हुन्छ क्या। त्यही भएर सुरुमै के लेखिदिने भनेदेखि ग्रस प्रफिट भनेर यसरी लेखिदिने क्या। ग्रस प्रफिट, ग्रस प्रफिट एउटा प्रोसेस कहाँबाट आएको छ, प्रोसेस एबाट आएको छ। अर्को प्रोसेस कहाँबाट आएको छ, बीमा पनि ग्रस प्रफिट छ। अर्को प्रोसेस कहाँबाट पनि छ, सीमा पनि छ। यो जुन निकालेको सामान बेच्दाखेरि निकालेको प्रफिट हुन्छ त्यो हाम्रो लागि ग्रस प्रफिट हुन्छ क्या। कति आएको छ, 2700 भनेर आएको छ एउटा प्रोसेस एमा। प्रोसेस बीमा कति आएको छ, 2350 भनेर आएको छ। त्यहाँभन्दा पछाडि प्रोसेस सीमा कति आएको छ, 3521 भनेर आएको छ। 3521 हो। यति गर्दाखेरि टोटल ग्रस प्रफिट भनेर यहाँनिर लेखिदिने क्या। टोटल ग्रस प्रफिट भनेर यसरी लेखिदिने। जोड्दाखेरि कति आउँछ, अब त्यो सबै जोडी हेरौँ। एउटा 2700 आएको छ प्लस अर्को 2350 भनेर आएको छ प्लस अर्को 3521 भनेर आएको छ। सबै गर्दा 8771 भनेर 8571 भनेर यो चाहिँ हाम्रा लागि ग्रस प्रफिट हुन्छ क्या। र अब इन्कम स्टेटमेन्टको प्याटर्न सम्झिनु त। 11-12 मा पनि हामीले गरेको, फर्स्ट इयरमा पनि हामीले सिकेरै आएको हो। ग्रस प्रफिट आइसकेपछि अब अफिससित रिलेटेड एक्सपेन्सेस घटाउनु पर्छ। त्यहाँभन्दा पछाडि सेलिङसित रिलेटेड एक्सपेन्सेस हामीले घटाउनु पर्ने हो नि त। त्यही भएर यहाँ के भनेको छ भने एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस भनेर 8000 दिएको छ क्या। त्यही भएर एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस भनेर एकैचोटि दिएको छ। दुई ठाउँमा फरक फरक दिएको थियो भने पहिले अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउने अनि त्यहाँभन्दा पछाडि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाउनु पर्ने हुन्थ्यो। कति दिएको छ हामीलाई, 8000 भनेर दिएको छ। र जब हामीहरू ग्रस प्रफिटबाट नि, ग्रस प्रफिटबाट अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाउँछौँ, त्यहाँभन्दा पछाडि आउनेलाई चाहिँ नेट प्रफिट बिफोर एडजस्टमेन्ट एबनर्मल गेन एन्ड एबनर्मल लस भन्ने आउँछ क्या। हामीले फर्मेटकै कुरा गर्ने हो भने यहाँनिर गर्दाखेरि 571 त आयो, जुन हामीलाई एन्सर पनि त्यहाँनिर 571 दिएको छ। यो चाहिँ नेट प्रफिट हो, तर बिफोर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस भन्ने हुन्छ क्या। यदि यो क्वेसनमा चाहिँ एबनर्मल गेन र एबनर्मल लसहरू पनि निस्किएको भयो थियो भनेदेखि त्यो निस्किएको एबनर्मल गेन र एबनर्मल लसलाई पनि हामीहरूले यो इन्कम स्टेटमेन्टमा एडजस्ट गर्नुपर्ने हुन्थ्यो। म त्यस्तो खालको क्वेसन पनि तपाईँहरूलाई गराउँछु होइन। फर्मेट वाइज अहिले म यहाँनिर गएँ। यसलाई के भनिँदो रहेछ, नेट प्रफिट बिफोर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस भनेर भन्दो रहेछ। जहिले पनि जुन यो ग्रस प्रफिट छ त्यो ग्रस प्रफिटमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाइसकेपछि आउनेलाई के भनिदो रहेछ, नेट प्रफिट बिफोर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस भनिदो रहेछ। र यहाँ भन्दा पछाडि हामीले एडमा नेट एबनर्मल गेन जोड्नुपर्छ। अहिले यो क्वेसनमा त छैन, जस्ट मैले अहिले फर्मेट लेखिदिएको हो मात्र। यही नै हामीहरूको लागि यो क्वेसनमा त नेट प्रफिट हुन्छ ल। नेट एबनर्मल गेन जोड्नुपर्छ होइन। कसरी जोड्ने भन्ने कुरा अब अर्को क्वेसनबाट म तपाईँहरूलाई छर्लङ्ग पारिदिन्छु होइन। एबएनआरएमएल एबनर्मल गेन, त्यो नेट एबनर्मल गेन छ भने हामीले यहाँ जोड्नुपर्छ। अनि लेस नेट एबनर्मल लसलाई हामीले के गर्नुपर्छ, यहाँनिर घटाउनुपर्छ। त्यति गर्दाखेरि चाहिँ हामीहरूको नेट प्रफिट आफ्टर एडजस्टिङ नेट एबनर्मल गेन एन्ड नेट एबनर्मल लस भनेर आउँछ क्या। त्यो यस्तो खालको क्वेसन चाहिँ हामीहरू अब योभन्दा जस्ट पछिल्लो क्लासमा सल्भ गर्नेछौँ। र हामीहरूले यहाँबाट के मात्रै बुझ्नु पर्यो, सबै यो जुन जुन प्रफिट आएको छ सामानहरू बेच्दा त्यो सबै प्रफिटलाई जोड्यो भने ग्रस प्रफिट आउँदो रहेछ। त्यहाँबाट अफिससित रिलेटेड सेलिङसित रिलेटेड खर्चलाई घटाउँदाखेरि त्यही नै हामीहरूको नेट प्रफिट हुन्छ। यदि हामीलाई नेट एबनर्मल गेन र एबनर्मल लसको क्वेसनले गरेको छैन भनेदेखि भनेर सम्झिनु पर्ने हुन्छ ल।